सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी अध्यक्ष श्री पवन चामलिङजी आफ्नो सिक्किम बचाउ अभियान अन्तर्गतमा आज पश्चिम पाण्डव निर्वाचन क्षेत्र पुगेका छन्। पश्चिम पाण्डव निर्वाचन क्षेत्रको विशेष गरी माझीटार माइनिङको भगवान प्रसाद उहाँ अहिले रङ्पू आइपुगेका छन्। रङ्पूमा हेर्नुहोस् उनको विशेष रूपमा स्वागत गरिएको छ, स्वागत गरिँदैछ। अलिक खुल्ला राखिदिनुहोस् ल, अलिक खुल्ला राखिदिनुहोस् ल। हुन्छ आउनुहोस्, अलिक अलिक खुल्ला, अलिक खुल्ला राख्नुहोस्, अलिक खुल्ला राख्नुहोस्। भेट्छ अहिले, किन अहिले भेट्छ नि ल, अहिले भेट्छ नि। हुन्छ, सबैलाई भेट्नुहुन्छ नि, अलिक खाली कता लगे मिठाई पाए नानीहरू, तिमी यहाँ पछि पछि होइन तयार नरिकन हो, यहाँ भयो गाडीभित्र होला, हिँड्न जानुपर्ने पच्चिस सुरज भाई
أنا أقول لك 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 أن
سكيم برباد بيسوكيو راجو سار برباد بيسوكيو كبار كبار لا بس هذا اللي بنتي إس دي بلي جونتا موتا أوكو بيتر خايف بنتي شنو بقى هنا أولي تي يو سكال اللي تشيكي مي بيتر خايف أنا أقول لك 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 أنا أقول لك